नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ काँग्रेस नेतृत्वको आठ दलीय गठबन्धनमा आबद्ध सो दलको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा काँग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो आठ दलका साझा उम्मेद्वार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एक मात्र निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनु भएको छ उहाँका अनुसार बैठकमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइ नसकेकाले यस विषयमा छलफल नभएको प्रवक्ता खतिवडाले बताउनु भएको थियो आठ दलका साझा उम्मेदवार राष्ट्रपति पदका साझा उम्मेद्वार रामचन्द्र पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ भन्ने निर्णय हामीले गर्यौँ आजको एक मात्र निर्णय अरू सबै विचार विमर्श छलफल समसामयिक अरू कुराहरू सरकारमा जाने प्रक्रिया सुरु भइसकेपछि हामी आफ्नो छलफल अगाडि बढाउनेछौँ राष्ट्रपतिको निर्वाचन यही फागुन पच्चीस गते हुँदैछ त्यसका लागि सहितका आठ दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेद्वारी दिनुभएको छ भने एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेङ्वाङ राष्ट्रपतिको उम्मेद्वार बन्नुभएको छ